शरीर मन आत्मा नाम अलग अलग भए पनि एकै ठाउँमा एउटै प्रकारले अनुभव गर्न सकिन्छ। यिनीहरू अलग छैनन्, एक अर्काका पूरक छन्। शरीर नभइकन आत्माको अनुभव गर्न सकिँदैन, शरीर नभइकन मनको पनि अनुभव गर्न सकिँदैन। र आत्मा नभइकन शरीर निर्माण हुँदैन, मन नभइकन न आत्मा न शरीर कसैको पनि बोध गर्न कठिन हुन्छ। यी एकअर्काका पूरक छन्, फरक रूपमा हेर्न हुँदैन। शरीरमै सबै कुरा पाइन्छ, खोज्न अन्त जानु पर्दैन। मनमै सबै कुरा पाइन्छ, अन्यत्र खोज्नु पर्दैन। शरीरमै खोजी गर्यो भने सब कुरा छ, त्यहाँ मन पनि छ, त्यहाँ चेतना पनि छ। आत्माको अर्थ चेतना, त्यो पनि छ। अब यो तीनटै कुरा बुझ्नको लागि संक्षेपमा आत्मा, मन, शरीर के हो यसलाई बुझ्ने प्रयास गरौँ। शरीर त हामीलाई थाहा छ, देखेको छ, बाहिरबाट पनि देखिन्छ। तर बाहिरबाट देखिएकोबाट त केही पनि बुझ्न सकिँदैन। कुनै व्यक्तिको शरीर हेरेर त्यसको मन, उसको आत्मा कस्तो छ, के छ, त्यो सबै अनुमान मात्रै हो, जान्न सकिँदैन। तर आफ्नो शरीर हेऱ्यो भने चाहिँ आफ्नो शरीरमा मन पनि देखिन्छ, आत्मा पनि देखिन्छ। हेर्नु आफ्नोमा पर्छ, अर्कोमा हेरेर चाहिँ हुँदैन। अब के हो त? मन के हो, शरीर के हो, आत्मा के हो? शरीर जुन हामीले अनुभव गरेका छौँ, हाम्रो शरीर छ, देखेका छौँ। आफ्नो शरीर हामीलाई थाहा छ, या दुख्यो, या आनन्द आयो, या सजिलो हो, एक एक शरीरका अङ्गको विषयमा हामीलाई ज्ञान छ। अब मन पनि हामीलाई थाहा छ, विचारहरू चल्छन्, बुद्धि पनि छ, विचार पनि छ, भावना पनि छ, इच्छाहरू छन्। अब यो थाहा छ हामीलाई। मनका यी हाँगाबिङ्गा पनि हामीले अनुभव गरेका छौँ। अब आत्मा भने चाहिँ के हो त? आत्मा भनेको चाहिँ चेतना हो, थाहा पाउने क्षमता हो, बोध हो। ऋषिहरूले त्यही भने। म को हुँ भनेर सोद्धा ऋषिहरू भन्छन्, एको विशुद्ध बोध हो। अष्टावक्र ऋषि यही बताउनुहुन्छ, म भनेको बोध हो। अब बोध भने के हो? बोध भनेको थाहा पाउनु, बौद्धिक भनिन्छ नि। यही बोधबाट बौद्धिक शब्द आयो, यही बोधबाट बुद्ध शब्द आयो। बुद्ध भनेको मात्रै बोध। जो बोधमा उपलब्ध भयो त्यो बुद्ध भयो। बोध भनेको आत्मा, जो आत्मामा उपलब्ध भयो, आफूलाई पूर्ण रूपमा जान्यो, त्यही बुद्ध। ऊ बोधमा, आत्मज्ञानमा गयो। अब बोध भनेको हामीलाई थाहा छ नि, बोध भनेको मात्रै थाहा पाउनु। एउटा थाहा पाइने विषय हुन्छ, एउटा थाहा पाउने क्षमता हुन्छ। थाहा पाउने क्षमता चाहिँ बोध हो। थाहा पाउने क्षमताबाट थाहा पाइएका विषयहरू, धेरै विषय थाहा पाएँ, धेरै विषय जाने, त्यसलाई चाहिँ अब बौद्धिक भनेर भनिन्छ, अथवा बाहिर विषयको ज्ञान भएको व्यक्ति। तर विषयको ज्ञान लिनलाई उसँग ज्ञान लिने क्षमता थियो तब न लियो। उसँग बोध नभइदिएको भए त विषयको ज्ञान जान्दैन थियो। थाहा पाउने क्षमता चाहिँ मेरो बोध हो। भनिन्छ नि, एउटा अबोध भनिन्छ। अबोध भने जसलाई ज्ञान छैन, थाहा पाउने क्षमता छैन। एउटा बोध भनेको थाहा पाउँछ। यो थाहा पाउने क्षमता चाहिँ बोध हो। यो थाहा पाउने क्षमता नै आत्मा हो। र यो आत्मा सर्वत्र छ शरीरमा। खुट्टा छामे पनि थाहा पाइन्छ, टाउको छामे पनि थाहा पाइन्छ। खुट्टामा चोट लाग्यो भने पनि चिसो भयो, तातो भयो भने थाहा पाउँछु, टाउकोमा भयो भने थाहा पाउँछु, हर अङ्गमा थाहा पाउँछु। जहाँसम्म थाहा पाउने क्षमता मेरो शरीरमा छ, त्यहाँसम्म पुरै आत्मा व्याप्त छ, चेतना व्याप्त छ। त्यसकारण शरीरको यो ठाउँमा आत्मा बस्या छ भन्ने हुँदैन। पुरै शरीरमा सर्वत्र तलदेखि माथिसम्म आत्मा छ। आत्मा छको अर्थ थाहा पाउने क्षमता छ, चेतना छ।
र यो चेतना नै जीवन हो। यो चेतना छ भने शरीर हुन्छ, नभए हुँदैन। अब मेरो थाहा पाउने क्षमता छैन भने चाहिँ शरीर मर्यो, मृत भयो। जस्तो हामीले कुनै अङ्गमा छाम्यौँ, यसरी चिमोड्दाखेरि पनि दुखेन भने यो छाला मरेछ भन्छौँ। थाहा पाएनौँ नि हामीले, दुखेको पनि थाहा पाएन, तातो चिसो पनि थाहा पाएन, मर्यो। थाहा पाउने क्षमता भएन भने मर्यो। त्यो थाहा पाउने क्षमता, चेतना, यही हो आत्मा। र यो आत्मा पुरै शरीरमा व्याप्त छ। आत्मा नभइकन त शरीर जिउँदो हुँदैन, मरिहाल्यो। जुन दिन हाम्रो थाहा पाउने क्षमता शरीरबाट लुप्त भयो, हरायो, त्यो दिन हामी मर्यो। थाहा पाउन्जेलसम्म जिउँदो छौँ। अब आत्मा र शरीर कसरी जोडिया छ? थाहा पाउने क्षमता छैन भने शरीरको अस्तित्व नै रहेन, शरीर मर्यो। अब थाहा पाउने क्षमता छौन्जेलसम्म मात्रै शरीर जिउँदो छ। त्यसकारण आत्मा र शरीरको कस्तो गहिरो सम्बन्ध छ। अब फेरि अर्को कुरा के भने थाहा पाउने क्षमता मसँग क्षमता छ, तर मेरो शरीर छैन भने थाहा पाउने क्षमताले के थाहा पाओस्? उसले काम गर्दैन। फेरि अब एक अर्काको परिपूरक छन् यहाँ। शरीर भए चेतनाको अनुभव गर्न सकिन्छ, चेतना भए फेरि शरीर जीवन्त रहन्छ, जिउँदो रहन्छ। त्यसकारण यी एकअर्काका परिपूरकहरू छन्। अब मन चाहिँ के हो त्यहाँभित्र? जब मेरो थाहा पाउने क्षमता छ भने मन उत्पन्न हुन्छ। आत्मा छैन भने मन बन्दैन। मन भनेको इच्छा, इच्छाको समूहलाई मन भनिन्छ। अब मन बन्नको लागि थाहा पाउने क्षमता चाहिन्छ। मैले कुनै विषय थाहा पाएँ अथवा त्यहाँ देखेँ, कुनै चिज देखेँ, जानकारी भयो, अब इच्छा उत्पन्न हुन्छ। ओहो, यो चिज मैले पाउन पाए पनि हुन्थ्यो, यो चिज पाएदेखि कति राम्रो हुन्थ्यो, लौ न कसरी प्राप्त गर्ने होला। अब विचार चल्न थाल्यो, इच्छा जन्मियो, त्यही हो मन। यदि मैले केही थाहै नपाएको भए के को मन नै? मन भन्दै भन्दैन थियो। मन बन्नको लागि पनि थाहा पाउने क्षमता चाहिन्छ। अब थाहा पाउने क्षमता, मन बन्नको लागि मस्तिष्क चाहिन्छ। मस्तिष्क छैन भनेदेखि मन बन्नै सक्दैन। भनेपछि शरीर चाहियो, शरीर पनि चाहियो, मन पनि चाहियो, चेतना पनि चाहियो। तिनटैको संयुक्त रूप हो व्यक्ति, मानिस। तिनटै चिजको संयुक्त हो। कुनै पनि जीवमा तिनटै कुरा साथमा रहन्छ। तिनटै कुरा भयो भने मात्रै प्राणी भन्दछ, मतलब भन्दैन। मन पनि छ, शरीर पनि छ, चेतना पनि छ, तिनटै छ। त्यसकारण यसलाई हामीले अलग अलग हटाएर हेर्न सक्दैनौँ, अलग अलग अस्तित्व हुन्छ भनेर बुझ्न सक्दैनौँ। तिनटैको संयुक्त अस्तित्व छ। तर यसरी अस्तित्व हुँदा हुँदै पनि फेरि के भनिन्छ भने मान्छे मर्छ, आत्मा चाहिँ मर्दैन। अब यहाँनिर बडो गजब छ यो। अब शरीर नभइकन आत्माको अनुभवै हुँदैन भने फेरि अब यो आत्मा कहाँ हुन्छ त? शरीर नभएपछि कहाँ गएर बस्छ त? यसको ठाउँ के हो त? यो चाहिँ यो बडो फेरि अर्को जटिल प्रश्न छ। यो चाहिँ के हो भने नि, शरीरको निर्माता नै त्यो चेतना हो, त्यो बोध हो। त्यो चेतना नभयो भने शरीर निर्माण नै हुँदैन। शरीर निर्माण गर्नको लागि चेतना प्रवेश गर्नुपर्छ, बीज प्रवेश गर्नुपर्छ। बिना बीज केही पनि हुँदैन। हामी कहीँ बिउ नछरिकन, बिउ नरोपिकन केही उम्रन्छ र? बीज सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो बीजलाई चाहिँ आत्मा भनिन्छ। आत्मा त्यो बीज हो जसले सृष्टि गर्छ, शरीरको निर्माण गर्छ, मनको निर्माण गर्छ। सारा सब निर्माता त्यो हो। र शरीर मन दुइटै बनिसकेपछि मात्रै आत्मा प्रकट हुन्छ अथवा देखिन्छ, हामी अनुभव गर्न सक्छौँ। होइन भने आत्मा अनुभवमा आउँदैन। अहिले हामीले आत्मा मात्रै, शरीरलाई हटाएर म आत्माको मात्रै अनुभव गर्छु भनेर भन्यो भने कठिन हुन्छ। तुरुन्तै हामी गर्न सक्दैनौँ। हो, ध्यानको एउटा गहिरो अवस्थामा चाहिँ आत्माको मात्रै अनुभव हुन्छ। किनभने ध्यानको एउटा स्थिर अवस्थामा शरीर नभएको भान हुन्छ। आफूलाई शरीर त छ, तर हुँदाहुँदै पनि ध्यानको गहिरो अवस्थामा शरीर छैन जस्तो लाग्छ।
अशरीरी अवस्थाको अनुभव हुन्छ, शरीर नभएको अवस्था हुन्छ। र त्योभन्दा पनि गहिरो गयो भने मन स्थिर हुन्छ, मन पनि नभएको अवस्था हुन्छ। अनि शरीर पनि छैन, मन पनि छैन, के छ त भन्दा त्यो बेलामा मात्रै चेतनाको बोध हुन्छ। त्यो बेलामा मात्रै हामीले आत्मा यस्तो हुँदो रहेछ, अलग हुँदो रहेछ भनेर अनुभव गर्न सक्छौँ। त्योभन्दा पहिला चाहिँ त्यो ध्यानको गहिरो अवस्थामा नगइकन चाहिँ हामीले आत्मा, मन, शरीर छुट्याउन सक्दैनौँ, अलग रूपमा यसको अस्तित्व बुझ्नै सक्दैनौँ। त्यसका ऋषिहरूले गरे, त्यो ध्यानका विशेष विधिहरू प्रयोग गरे र उनीहरूले आत्मतत्त्वलाई अनुभव गरे। त्यो अनुभव गरिसकेपछि चाहिँ उनीहरूले के भने ओहो आत्मा मर्दो रहन्छ, यहीँबाट थाहा पाए। यो आत्मा मर्छ कि मर्दैन मरेर थाहा पाएका होइनन्। मरेपछि त मरेर गएपछि फेरि कोही मान्छे फिर्ता आएर अनि आत्मा म आत्मा मर्या छैन नि हेर भनेर भन्न कोही पनि आएको छैन। त्यस्तो हुँदैन। असली कुरा के हो भने आत्मा मर्दैन भनेर किन भनियो भने ध्यानको गहिरो अवस्थामा शरीर पनि हरायो, शरीरको बोध नै हुँदैन, शरीर छ जस्तो लाग्दैन, एकदमै अशरीरी अनुभव हुन्छ। अनि त्यो अवस्थामा मन पनि स्थिर हुन्छ, मन पनि हुँदैन, विचार हुँदैन, टक्क विचार रोकिएको अवस्था हुन्छ। त्यो अवस्थामा पनि म छु, आफू भएको बोध हुन्छ, आफ्नो चेतनाको बोध चाहिँ हुन्छ। त्यो बेलालाई त्यसलाई आत्मा भनियो। अब यो आत्मा कुन स्वरूपमा छ त? आत्माको स्वरूप पनि त थाहा पाउनु पर्यो, कस्तो हुन्छ आत्मा स्वरूप। आत्मा चाहिँ निराकारमा हुन्छ। यो भौतिक शरीर आकारमा हुन्छ अनि त्यसभित्रको मन पनि आकारमै हुन्छ। मन चाहिँ सूक्ष्म आकार, नदेखिने आकार। आकार चाहिँ आकार हो, शरीर देखिने स्थूल छ अनि स्थूल आकार भयो। मन चाहिँ मन, भावना, चित्त, बुद्धि जे भने पनि त्यो चाहिँ इच्छाहरू ती सबै छन चाहिँ छन्, हामी अनुभव गर्न सक्छौँ तर देखाउन सक्दैनौँ। निराकारमा छ। निराकार त छ तर सूक्ष्म आकार भनौँ न। अब मन मेरो कस्तो छ देखाउन मिल्दैन, बुद्धि कस्तो छ हेर त देखाउन मिल्दैन, फोटो खिच्न पनि मिल्दैन। मनको, भावको, बुद्धिको फोटो खिचेर देखाउन पनि मिलेन। कसैलाई यी मेरो यस्तो मन छ देखाउन मिल्दैन, मेरो मन यहाँ राख्दे त बाबु, कहीँ थन्क्याएर राख्न मिल्दैन, किनभने अत्यन्तै सूक्ष्म छन् तिनीहरू। तर सूक्ष्म भए पनि आकार चाहिँ हुन्। त्योभन्दा पनि गहिरो चेतना चाहिँ निराकारमा छ, आत्मा निराकारमा छ। अब यो निराकारलाई कसरी जान्ने त? आत्मालाई कसरी जान्ने? ध्यानको एउटा अवस्थामा जब शरीर पनि शान्त भयो, मन पनि शान्त भयो, शरीर पनि रहेन, यसलाई के भनिन्छ भने अशरीरी अवस्था, अमनी अवस्था। जहाँ शरीर भएन अशरीरी अवस्थाको बोध भयो। अनि अमनी अवस्था, अमनी दशा भन्छन् ऋषिहरू, मन नभएको अवस्था। यो अवस्थामा गइसकेपछि जे बाँकी रहन्छ, अब के बाँकी रहन्छ त? भौतिक आकार, यो स्थूल आकार पनि छैन, सूक्ष्म आकार मन पनि छैन। के बाँकी रह्यो? निराकार बाँकी रह्यो। कुनै आकार छैन, खाली छ, केही छैन, देखिने वस्तु केही पनि छैन, शुद्ध निराकार छ, खाली आकाश जस्तो। तर त्यो निराकारमा चेतना चाहिँ छ, बोध चाहिँ छ, थाहा पाउने क्षमता छ। अचम्म लाग्छ, आश्चर्य। शरीर मन नभएर पनि बोध छ। बोध चाहिँ त्यो थाहा पाउने क्षमता कहीँ न कहीँ बनिरहेको छ र शरीर छैन, पुरै निराकार अवस्था छ। यसलाई आत्मा गुफा भनिन्छ। यो क्षेत्रलाई आत्मा गुफा भनिन्छ। ऋषिहरूले यसलाई आत्मा गुफा भने अथवा घटाकाश भने, भित्री आकाश, अन्तर आकाश पनि भने। अन्तर आकाश, घटाकाश, आत्मा गुफा विभिन्न नाम दिए उनीहरूले। यो खाली छ, यहाँ केही पनि छैन। र त्यो आत्मा गुफा, त्यो घटाकाश, यो चाहिँ हाम्रो वास्तविक स्वरूप, हाम्रो आत्मा स्वरूप त्यही नै हो। त्यो पनि स्वरूप। अब स्वरूप भन्दाखेरि पनि अप्ठ्यारो हुन्छ, किनभने स्वरूप आकारको मात्रै हुन्छ। यहाँ त आत्मा स्वरूप भन्न पनि मिलेन। स्वरूप भन्दाखेरि आकारको स्वरूप हुन्छ, यहाँ आकार छैन। यो त निराकार छ र यो सर्वव्यापी छ। यो किनभने निराकारको सीमा हुँदैन,
त्यसकारण हाम्रो आत्माको सीमा छैन, असीमित छ। जब आत्माको असीमित रूपको बोध गरे ऋषिहरूले, अनि भने अहम ब्रह्मास्मि, आफै ब्रह्म हुँ भन्ने घोषणा किन गरे भने निराकारको अनुभव गरे के। र निराकारको सीमा हुँदैन, कहाँसम्म। आकाशको सीमा छ, आकाश कहाँसम्म होला भन्न सकिँदैन। निराकारको कुनै सीमा रहँदैन। त्यसकारण पुरै ब्रह्म भएको अनुभूति गरे, अहम ब्रह्मास्मिको घोषणा गरे ऋषिहरूले। यो चाहिँ निराकार आत्माको स्थिति हो।